Recording is on. फिगरमा पनि देख्न सक्छौँ कि यो रेन्ज अफ एनर्जी वेभहरूको एउटा रेन्ज हो। इफ कुनै पनि एनर्जीको चाहिँ लङ्गर वेभलेन्थ हुन्छ भने त्यसको चाहिँ लोवर एनर्जी हुन्छ र त्यो भनेको चाहिँ रेडियो वेभको हुन्छ, र जसको चाहिँ सर्टर वेभलेन्थ हुन्छ अनि त्यसको चाहिँ हायर एनर्जी हुन्छ जुन चाहिँ गामा रेजको छ। सो भेजिटेसन इन्डेसेस भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा न्युमेरिकल भ्याल्यु जुन चाहिँ डिफ्रेन्ट सेटेलाइट इमेज ब्यान्डलाई कम्बाइन गरेर म्याथमेटिकल्ली अब्टेन गर्न सकिन्छ। सो प्लान्टहरूले चाहिँ के गर्छ भन्दाखेरि डिफ्रेन्ट वेभलेन्थमा चाहिँ फरक फरक तरिकाले बिहेभ गरिरहेको हुन्छ नि त। अनि हेल्दी भेजिटेसनले चाहिँ एब्जर्ब गर्छ रेड लाइटलाई फोटोसिन्थेसिसको लागि भने एनआइआर लाइटलाई चाहिँ एकदम धेरै रिफ्लेक्ट गरेर स्ट्रङली रिफ्लेक्ट गरिरहेको हुन्छ नि त। एज हामीले फिगरमा पनि देख्न सक्छौँ हेल्दी लिफले चाहिँ एनआइआर के भन्छ लाइटलाई चाहिँ एकदम धेरै रिफ्लेक्ट गरेको छ भने यहाँ डेड लिफहरूले स्ट्रेस लिफहरूले चाहिँ अलिक कम रिफ्लेक्ट गरेको छ। सो यही कम्बाइन गरेर रेड एनआइआर अनि समटाइम्स ब्लू ब्यान्डलाई पनि कम्बाइन गरेर चाहिँ हामीले भेजिटेसनको कन्डिसनलाई मेजर गर्न सकिन्छ सेटेलाइट इमेजबाट। र यसको युज भेजिटेसन इन्डेसेसको युज भनेको चाहिँ भेजिटेसनको हेल्थ मोनिटर गर्नलाई अनि त्यसपछि ग्रिन बायोमास डेन्सिटीहरू मेजर गर्नलाई, क्रपको कन्डिसनहरूलाई एनालाइज गर्नलाई, अनि त्यसपछि अर्को भनेको फरेस्ट मोनिटरिङ गर्नको लागि चाहिँ युज हुन्छ। सो मुभिङ अन, एनडिभिआई भनेको फुल फर्म भनेको नर्मलाइज डिफरेन्स भेजिटेसन इन्डेक्स भयो र यसको फर्मुला भनेको चाहिँ एनआइआर माइनस रेड अपन एनआइआर प्लस रेड र यसको भ्याल्यु भनेको चाहिँ -1 देखि +1 लाई गर्छ। इफ त्यो भ्याल्यु 0.6 देखि 0.9 सम्म छ भने त्यो हेल्दी भेजिटेसन कन्सिडर हुन्छ र इफ 0.1 देखि 0.2 सम्म छ भने बेयर सोइल भनेर बुझिन्छ अथवा स्ट्रेस्ड भेजिटेसन, अनि लेस देन 0 छ भने चाहिँ वाटर अथवा स्नो क्लाउड भनेर बुझिन्छ। र यसको रियल वर्ल्ड एप्लिकेसन भनेको चाहिँ फार्मर्सहरूले प्रिसिजन फार्मिङमा युज गर्छन् है। कुन कस्तो प्लान्ट चाहिँ फार्मरहरूले कुन प्लान्ट चाहिँ हेल्दी छ होइन, कुन चाहिँ स्ट्रेस क्रप छ भनेर आइडेन्टिफाई गर्नको लागि युज गर्छन्। र सेटेलाइटले जुन क्याप्चर गर्छ नि रेड र एनआइआर रिफ्लेक्टेन्सलाई क्रप फिल्डबाट, त्यो क्याप्चर गरिसकेपछि चाहिँ हेल्दी क्रप्सले हायर एनडिभिआई भ्यालु देखाउँछ भने स्ट्रेस क्रपले चाहिँ लो एनडिभिआई भ्यालु देखाउँछ। यसरी चाहिँ क्रपको स्ट्रेस चाहिँ अर्ली स्टेजमा चाहिँ हामीले डिटेक्ट गर्न सक्छौँ। अर्को भनेको ड्राउट मोनिटरिङ भयो। एनडिभिआई भ्यालु युज गरेर चाहिँ हामीले भेजिटेसनको ड्राइनेस होइन अथवा ड्राउटको कन्डिसन्सहरू कस्तो छ भन्ने कुराहरू मोनिटर गर्न सक्छौँ। ड्युरिङ ड्राउट कस्तो हुन्छ भन्दाखेरि प्लान्टले चाहिँ लेस रेड लाइटलाई चाहिँ कम एब्जर्ब गर्छ भने एनआइआरलाई पनि रिफ्लेक्ट गर्छ, लेस रिफ्लेक्ट गर्छ। त्यसले गर्दाखेरि चाहिँ एनडिभिआईको भ्यालु डिक्रिज हुँदै जान्छ ओभर टाइम। अनि अर्को भनेको क्लाइमेट चेन्ज स्टडिज। एनडिभिआई चाहिँ लामो ड्युरेसनको लङ टर्म पिरियडको एनडिभिआई ट्रेन्डलाई एनालाइज गरेर हामीले क्लाइमेट चाहिँ कसरी चेन्ज भइरहेको छ त भन्ने कुराहरू पनि स्टडी गर्न सकिन्छ। अर्को भयो इभिआई भनेको चाहिँ इन्हान्स्ड भेजिटेसन इन्डेक्स। यो चाहिँ इम्प्रुभड भर्जन अफ एनडिभिआई पनि हो र इभिआईको फर्मुला चाहिँ जी इन्टु एनआइआर माइनस रेड अपन एनआइआर प्लस C1 इन्टु रेड माइनस C2 इन्टु ब्लू प्लस एल भयो। अनि जी भनेको चाहिँ गेन फ्याक्टर हो, अनि एल भनेको चाहिँ C1 र C2 भनेको चाहिँ एटमोस्फेरिक करेक्सन फ्याक्टर, अनि एल भनेको चाहिँ क्यानोपी ब्याकग्राउन्ड एडजस्टमेन्ट हो। र यसको भ्यालु लेस देन 0 इभिआईको भ्यालु पनि लेस देन 0 भयो भने वाटर स्नो अथवा क्लाउड हो भन्ने बुझिन्छ। 0 देखि 0.2 छ भने बेयर सोइल अर्बन एरिया, 0.2 देखि 0.5 छ भने स्पार्स भेजिटेसन, 0.5 देखि 1 छ भने डेन्स अथवा हेल्दी भेजिटेसन हो भन्ने बुझिन्छ। सो के अरे यो इभिआई चाहिँ किन बेटर छ त नि एनडिभिआई भन्दाखेरि अर्को भनेको यसले चाहिँ रिड्युस गर्छ एटमोस्फेरिक इफेक्टै। यसमा चाहिँ एनडिभिआईले चाहिँ ओन्ली रेड र एनआइआर ब्यान्ड मात्र युज गर्छ भने अनि यसले चाहिँ ब्लू ब्यान्ड पनि युज गर्ने भएको भएर एटमोस्फेरिक इफेक्टहरू जुन हुन्छ डस्ट स्मोक एरोसेल यो इफेक्टहरूलाई चाहिँ यसले कम गरिदिन्छ, जसले गर्दाखेरि चाहिँ फल्स भेजिटेसन भ्यालु चाहिँ आउँदैन। अनि अर्को भनेको चाहिँ यसले करेक्ट गर्छ सोइल ब्याकग्राउन्ड नोइज भयो होइन, यसलाई पनि करेक्ट गर्छ। कसरी भन्दाखेरि
उस जहाँ त्यो एक्सपोज सोइल छ नि त्यो एरियाहरू जहाँ चाहिँ एक्सपोज सोइल छ त्योमा चाहिँ सोइल रिफ्लेक्टेन्स चाहिँ मिक्स भइजान्छ भेजिटेसन रिफ्लेक्टेन्ससँग, जसले गर्दाखेरि चाहिँ एनडिभिआई भ्यालु चाहिँ के हुन्छ अनरिलायबल हुन्छ। अनि यदि हामीले इभिआई युज गऱ्यौँ भने चाहिँ हाम्रो जुन त्यो क्यानोपी ब्याकग्राउन्ड एडजस्टमेन्ट भन्ने फ्याक्टर युज गरेछौँ नि एल, त्यसले चाहिँ रिड्युस गरिदिन्छ ब्राइट सोइलको जुन इन्फ्लुएन्स हुन्छ अथवा डार्क सोइलको इन्फ्लुएन्स त्यसलाई चाहिँ कम गरिदिन्छ। अनि अर्को भनेको चाहिँ यसले चाहिँ हाई बायोमास एरियाहरूमा पनि राम्रोसँग काम गर्छ। जस्तै डेन्स भेजिटेसन छ भने रेड ब्यान्ड एब्जर्प्सन चाहिँ के हुन्छ म्याक्सिमम हुन्छ होइन। अनि एनडिभिआई भ्यालु चाहिँ के हुन्छ इन्क्रिज हुँदै स्टप हुन्छ। तर इभिआई युज गऱ्यौँ भने चाहिँ हाम्रो गेन फ्याक्टर युज भएको भएर चाहिँ सेन्सिटिभिटी हाई बायोमासमा सेन्सिटिभिटी पनि यसले चाहिँ इन्हान्स गरिदिन्छ। अनि त्यसपछि अर्को भनेको जुन डज नट सेचुरेट इजिली लाइक एनडिभिआई भ्याल्यु। सेचुरेसन हुनु भनेको चाहिँ इन्डेक्सले स्टप गर्ने रेस्पोन्डिङ आफ्टर एउटा सर्टेन भेजिटेसन इन्टेन्सिटी पुगिसकेपछि चाहिँ इन्डेक्सले के भन्छ भ्यालु देखाउनै स्टप गरिदिने त्यस्तो हुन्छ। तर इभिआईले चाहिँ यो कुरालाई अभोइड गर्छ। कसरी भन्दाखेरि ब्लु ब्यान्ड करेक्सन युज गरेर सोइल एडजस्टमेन्ट अनि त्यसपछि गेन फ्याक्टर जुन हाम्रो फर्मुलामै छ त्यो युज गरेर चाहिँ यसले यो के भन्छ यो चाहिँ सेचुरेट हुँदैन इजिली लाइक एनडिभिआई। र यो चाहिँ यो फिगरमा चाहिँ के देखाएको छ भन्दाखेरि 11 AM र 2 PM मेजर गरेको एनडिभिआई भ्यालुको यो चेन्ज यहाँ हामी देख्न सक्छौँ। एनडिभिआईको चेन्ज यो एटमोस्फेरिक इफेक्टले गर्दाखेरि आएको चेन्जले गर्दाखेरि यो फल्स एनडिभिआई भ्यालु आएको छ भने यो फिगरमा चाहिँ इभिआई युज गरेछौँ 11 त्यही टाइममा 11 AM र 2 PM हामीले इभिआई युज गर्दाखेरि चाहिँ यस्तो के भन्छ भेजिटेसन भ्यालु चाहिँ योभन्दा बेटर आएको देख्न सकिन्छ। यो भयो एसएभिआई जसको फुल फर्म चाहिँ सोइल एडजस्टेड भेजिटेसन इन्डेक्स हो। र के भन्छ एसएभिआईको फर्मुला भनेको एनआइआर माइनस रेड अपन एनआइआर प्लस रेड प्लस एल इन्टु 1 प्लस एल भयो। यो चाहिँ मोडिफाइड भर्जन अफ एनडिभिआई पनि हो। स्पेसिफिकल्ली सोइल इफेक्टलाई चाहिँ के गर्नको लागि करेक्ट गर्नको लागि। र यसको रियल वर्ल्ड एप्लिकेसन भनेको अर्ली क्रप मोनिटरिङ। क्रपहरूको अर्ली ग्रोथ स्टेजमा चाहिँ सोइल एक्सपोजर धेरै हुन्छ नि त। अनि त्यही भएर त्यसको लागि त्यसले गर्दाखेरि चाहिँ फल्स भेजिटेसन भ्यालु आउने भएको भएर चाहिँ हामीले एसएभिआई युज गर्ने हो। अनि अर्को भनेको एरिड एन्ड सेमी एरिड रिजन भेजिटेसन एसेसमेन्ट गर्नको लागि पनि जहाँ चाहिँ यस्तो एरियाहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ड्राई ल्यान्ड अथवा डेजर्टहरूमा चाहिँ एनडिभिआई भ्यालु मिसलिडिङ हुनसक्छ हाई सोइल रिफ्लेक्टेन्सको कारणले गर्दाखेरि। तर एसएभिआईले चाहिँ रिलायबल मेजरमेन्ट दिन्छ भेजिटेसन कभरको। अनि अर्को भनेको चाहिँ त्यही रेन्जल्यान्ड एन्ड पास्चर इभ्यालुएसन फर लाइफ स्टक। ग्रेजिङ ल्यान्डमा चाहिँ कस्तो हुन्छ भन्दा मिक्स सोइल र स्पार्स ग्रासहरू मिक्स भएको ल्यान्ड हुन्छ नि त। अनि एसएभिआईले चाहिँ भेजिटेसन एभाइलेबिलिटी लाइफ स्टकको लागि भेजिटेसन एभाइलेबिलिटीलाई चाहिँ एसेस गर्नलाई सजिलो बनाउँछ। अनि त्यसपछि अर्को भनेको रिफोरेस्टेसन एन्ड एफोरेस्टेसन ग्रोथ मोनिटरिङ। न्युली प्लान्ट एरियाहरूमा जहाँ यङ ट्रिजहरूले चाहिँ एकदमै सानो पोर्सन सोइलको सानो पोर्सन चाहिँ कभर गरेको हुन्छ। अनि त्यसपछि एसएभिआईले चाहिँ त्यसलाई एक्युरेटली मेजर गरेर तिनीहरूको सर्भाइभल रेट कस्तो छ अनि त्यसपछि भेजिटेसनको ग्रोथलाई मेजर गर्नलाई चाहिँ हेल्प गर्छ। अर्को भनेको डिसर्टिफिकेसन एन्ड ल्यान्ड डिग्रेडेसन। एसएभिआईले चाहिँ भेजिटेसनको डिक्लाइन होइन कुन एरियामा भेजिटेसन कसरी डिक्लाइन भइरहेको छ भन्ने ट्र्याक गर्नको लागि र त्यसले गर्दाखेरि अर्ली वार्निङ डिसर्टिफिकेसनको चाहिँ अर्ली वार्निङ दिनलाई पनि हेल्प गर्छ। अर्को भनेको चाहिँ स्टडी गर्नलाई प्रिसिजन एग्रिकल्चरलाई स्टडी गर्नको लागि फार्मरहरूले एसएभिआई म्याप युज गरेर होइन सेटेलाइटबाट कुन एरियालाई चाहिँ इरिगेट गर्ने अथवा फर्टिलाइज गर्नुपर्ने छ अनि कता जुनमा चाहिँ भेजिटेसन कभर चाहिँ अनइभन छ त्यस्तो एरियामा चाहिँ कता फर्टिलाइज कता इरिगेट गर्नुपर्ने हो भनेर चाहिँ एसएभिआई म्याप युज गरेर थाहा पाउन सक्छन्। कम्पेरिजनको लागि चाहिँ फर्स्टमा
कम्पेरिजनमा चाहिँ फर्मुला भयो। उसले एनडिबिआईले चाहिँ एनआइआर र रेड ब्यान्ड युज गर्छ भने भेजिटेसन एनालाइसिसको लागि। अर्को इबिआई चाहिँ इम्प्रुभमेन्ट हो द्याट इन्हान्सेस सेन्सिटिभिटी इन एरियाज विथ हाई बायोमास। त्यसपछि एसएबिआईले चाहिँ सोइल ब्राइटनेस करेक्सनहरू अप्लाई गर्छ इम्प्रुभ गर्नको लागि एक्युरेसी। सो यसमा अर्को पोइन्ट भनेको की इनपुट। एनडिबिआईमा की इनपुट भनेको चाहिँ एनआइआर र रेड डाटा हुन्छ भने इबिआईमा चाहिँ एनआइआर रेड र ब्लू ब्यान्ड पनि युज हुन्छ। अनि त्यसै गरी एसएबिआईमा चाहिँ एनआइआर रेड ब्यान्ड र करेक्सन फ्याक्टर युज हुन्छ। अर्को कम्पेरिजन भनेको स्ट्रेन्थ है। स्ट्रेन्थ भनेको भेजिटेसनको डेन्सिटी चाहिँ कति छ भनेर मोनिटर गर्नको लागि चाहिँ एनडिबिआई सिम्पल र इफेक्टिभ हुन्छ भने इबिआई चाहिँ यदि एटमोस्फेरिक इफेक्टलाई रिड्युस गर्नको लागि, सोइलको इन्फ्लुएन्सलाई रिड्युस गर्नको लागि चाहिँ इबिआई युज हुन्छ। त्यसै गरी जहाँ चाहिँ स्पार्स भेजिटेसन छ, जहाँ चाहिँ खडेरी लागु छ होइन, ड्राइल्यान्ड के अरे डेजर्टहरू छ, त्यस्तो ठाउँमा चाहिँ एसएबिआई युज हुन्छ। अनि अर्को विकनेस भनेको चाहिँ एनडिबिआई इफ एटमोस्फेरिक कन्डिसन्स, एटमोस्फेरिक इफेक्ट कुनै पनि एरियामा एटमोस्फेरिक इफेक्ट चाहिँ एकदमै धेरै सेन्सिटिभ, त्यो एरियामा एकदम सेन्सिटिभ छ भने एनडिबिआईले चाहिँ राम्रोसँग काम गर्दैन। त्यसै गरी इबिआईको कम्प्लेक्स क्यालकुलेसनमा एकदम कम्प्लेक्स छ, किनभने यसमा एटमोस्फेरिक करेक्सन अनि त्यसपछि गेन फ्याक्टर जस्तो फर्मुलामा त्यस्तो के भन्छ फ्याक्टरहरू युज हुने भएको भएर चाहिँ यो क्यालकुलेसन गर्न पनि कम्प्लेक्स हुन्छ। अनि एसएबिआईमा चाहिँ सोइल इन्फ्लुएन्स क्यान स्टिल है, सोइल इन्फ्लुएन्स जुन हामीले त्यो क्यानोपी ब्याकग्राउन्ड एडजस्टमेन्ट युज गर्छौँ नि एसएबिआईमा, त्यो चाहिँ कम्प्लिटली एक्युरेट हुन्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर सोइल इन्फ्लुएन्सले चाहिँ रिजल्ट चाहिँ त्यति नै एफेक्ट चाहिँ गर्न सक्छ। अर्को भनेको एप्लिकेसन्सको कुरा। एनडिबिआईले चाहिँ भेजिटेसनको हेल्थ एसेसमेन्ट, भेजिटेसन हेल्दी वेमा ग्रो भइरहेको छ कि छैन भन्ने कुराहरूलाई एसेस गर्नलाई युजफुल हुन्छ भने इबिआई चाहिँ एग्रिकल्चर र फरेस्ट मोनिटरिङ गर्नको लागि युज हुन्छ ड्यु टु सेन्सिटिभिटीको कारणले गर्दाखेरि। अनि त्यसपछि एसएबिआई चाहिँ एरिड र सेमी एरिड रिजनमा युज हुन्छ, जहाँ चाहिँ भेजिटेसन एकदम स्कार्स छ, जसले गर्दाखेरि चाहिँ इन्भाइरोमेन्टल स्टडी गर्नको लागि चाहिँ एकदमै इसेन्सियल हुन्छ। र अर्को पोइन्ट भनेको स्केलिङको भयो। एनडिबिआईलाई लो रिक्वायरमेन्ट चाहिन्छ अनि त्यसपछि लो रिक्वायरमेन्ट भनेको चाहिँ यसमा मात्र एनआइआर र रेड डाटा मात्रै युज हुन्छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यसलाई डिफ्रेन्ट डाइभर्स सिनारियोजमा पनि अप्लाई गर्न सकिन्छ। अनि इबिआईको लागि चाहिँ मोडरेट स्केलिङ चाहिन्छ ड्यु टु इट्स एडिसनल इनपुट्सको कारणले गर्दाखेरि। अनि अर्को भनेको एसएबिआईलाई पनि मोडरेट स्केलिङ चाहिन्छ विथ रिजल्ट्स इन्फ्लुएन्स्ड बाई सोइल ब्राइटनेस। र अर्को भयो कस्टको कुरा। इन टर्म्स अफ कस्ट एनडिबिआई चाहिँ एकदम लो कस्ट हुन्छ एज इट ओन्ली रिक्वायर्स एनआइआर र रेड डाटा। इबिआई चाहिँ अलिक कस्ट मोर ड्यु टु निड अफ एडिसनल ब्यान्ड डाटा। एसएबिआई सिमिलरली इन्कर्स मोडरेट कस्ट डिपेन्डेन्ट अन सोइल करेक्सन फ्याक्टर। अर्को भनेको क्लाइमेट भेरिएसनको कुरा भयो। अनि हरेक इन्डेक्सले चाहिँ डिफ्रेन्टली पर्फर्म गर्छ अक्रस भेरियस क्लाइमेटमा। एनडिबिआई चाहिँ इफेक्टिभ हुन्छ यदि डाइभर्स क्लाइमेटिक कन्डिसन छ भने चाहिँ एनडिबिआई इफेक्टिभ हुन्छ भने इबिआई पर्फर्म्स बेस्ट इन ह्युमिड एरियामा। त्यसै गरी एसएबिआई चाहिँ मोस्ट सुटेड हुन्छ फर ड्राई क्लाइमेट्सको लागि। अनि अर्को भनेको इन डिफ्रेन्ट ल्यान्ड टाइप हरेक इन्डेक्सको सुइटेबिलिटी पनि डिफ्रेन्ट ल्यान्ड टाइप अनुसार हुन्छ। एनडिबिआई चाहिँ कस्तो छ भने भर्सटाइल छ अनि त्यसलाई चाहिँ डाइभर्स ल्यान्डस्केपहरूमा युज गर्न सकिन्छ। त्यसै गरी इबिआई पनि पर्टिकुलरली इफेक्टिभ हुन्छ यदि डेन्स भेजिटेटेड एरिया छ भने चाहिँ इबिआई इफेक्टिभ हुन्छ। अनि त्यसपछि एसएबिआई चाहिँ त्यस्तो रिजनहरूमा जहाँ चाहिँ सोइल प्याटर्न एकदम भेराइ गरेको छ, जसले त्यसरी चाहिँ हामीले एक्युरेट एसेसमेन्ट गर्न सकिन्छ भेजिटेसन हेल्थको। थ्याङ्क यू फर योर टाइम। एनी क्वेसन्स? Recording has stopped. धन्यवाद बहिनी।
धन्य धन्यवाद। दामी दामी प्रेजेन्टेसन लायो होइन। मैले इबिआई र एसबिआईको बारेमा सुनिरहेको थिएँ, तर अब चाहिएको पनि थिएन, त्यही भएर रिसर्च पनि गरिरहेन कहिल्यै। अनि यो प्रेजेन्टेसन चाहिँ एकदम दामी लाग्यो। जे होस् कम्पेरिटिभली एनालाइसिस भयो। तर मेरो एउटा सानो क्वेसन, यो इभिआई क्याल्कुलेट गर्ने बेलामा त्यो एटमोस्फेरिक करेक्सन फ्याक्टरहरू छ नि, तीनवटा एल सी1 सी2 हो कि त्यस्तै थियो होइन। त्योहरू चाहिँ त्यो त्यो करेक्सन फ्याक्टर चाहिँ हामीले अलरेडी एटमोस्फेरिक अलरेडी करेक्टेड इमेजहरू पनि हुन्छ नि त। नर्मल्ली आजभोलि जीमा त्यही खाले इमेजहरू नै युज गरेको देखिन्छ होइन एनालाइसिसको क्रममा। अनि इफ हामीले अलरेडी एटमोस्फेरिक करेक्टेड इमेजमा चाहिँ इभिआई क्याल्कुलेट गर्न लाग्छौँ भने त्यो भेल्युहरू हाल्नै पर्ने हुन्छ कि, या त त्यो भेल्यु नहालिकन नि ब्लु ब्यान्ड मात्र एड गरेर चाहिँ क्याल्कुलेट गर्न मिल्छ? के छ, यसो हेऱ्यौ त्यसको बारे? छैन दाइ, त्यो मजाले रिसर्च गर्न पर्ने छ। ए ओके, होइन केही भएन। तर जस राम्रो कन्सेप्ट, त्यही अलिकति कम्प्लेक्स फर्मुलाको कारणले गर्दा इबिआई अलि धेरै युज नगर्ने रहेछ होला मान्छेले। त्यसमा अलिकति धेरै कुराहरू चाहियो नि त, करेक्सन फ्याक्टर चाहियो, प्लस अब ब्लु ब्यान्ड त इजिली पाइन्छ नर्मल्ली सेटेलाइट इमेजहरूमा, मल्टिस्पेक्ट्रल सेटेलाइट इमेजमा। ठिक छ, म पनि हेरौँला यसलाई कुनै दिन चाहियो भने। अरू कसैको केही क्वेसन? सो भनेपछि अगाडि बढौँ, केही नभयो भने।